टुकड़ी वाला फाइट बरु बंदूक वाला ठीक छ टुकड़ी वाला फाइट त्यो बन्चौरो वाला फाइट हामी चाहिँ कोरस साइड साइडमा नचाउँछस् प्रोग्राममा मैले चाहिँ तिम्रो स्कुल लेखेँ अझै तपाईँ के गर्दै हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो अहिले म कोमामा छु मलाई सुरक्षा कुमार पन्त हो कि जस्तो लाग्छ केटा मान्छे जस्तै हो उहाँको नृत्य हेर्नु पाएँ। नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। यति बाक्लो आज मिडियाको उपस्थिति देखेर धेरै खुसी लागिरहेछ। थ्याङ्क यू सो मच चन्द्रचितप्रति जुन यहाँले माया देखाउनु भएको छ, थ्याङ्क यू। र मानदालाई पनि वेलकम ब्याक लागि भन्न चाहन्छु। एन्ड सुरक्षाले भने जस्तै अल इज गोइङ टु बी वेल, त्यो कुरालाई बिलिभ गर्नुहोस्। र आज हाम्रो गीत जुन हामीले हेऱ्यौँ यसकै बारेमा कुरा स्टार्ट गर्दै यहाँ कुरा जोड्न चाहन्छु। फर्स्टमा चाहिँ म प्रवीणको बारेमा के भन्न चाहन्छु। प्रवीण हाम्रो कोरियोग्राफर हुनुहुन्छ यो गीतको, र प्रवीणलाई चाहिँ मैले धेरै वर्षदेखि चिनिरहेको हो। धेरै जस्तो मेरो अधिकांश स्टेज सोजहरू चाहिँ पहिलादेखि प्रवीणले कोरियोग्राफ गर्नुहुन्थ्यो। सो धेरै अगाडिदेखि उहाँलाई चिनिरहेको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भइरहेछ उहाँको फिल्मसमा पनि। सो कङ्ग्रेचुलेसन्स भन्छु त्यसको लागि। र राजनजीको त अब के कुरा गरौँ, मैले गनेर पनि बिर्सिसकेँ होला। कतिवटा गीत उहाँको गीतमा मैले पर्फर्म गर्ने सौभाग्य पाएको छु अहिलेसम्म। मेरो मोस्ट सक्सेसफुल सङ्ग्सहरू उहाँले नै दिनुभएको हो। सो थ्याङ्क यू दाई, अर्को एउटा खुसी त्यसको लागि। र दिपेन दाईको बारेमा बोल्न त मसँग कहिले पनि शब्द हुँदैन। आई थिङ्क उहाँसँग धेरै काम गरिसकेँ अहिलेसम्म मैले। मेरो करियरको सुरुवाती दिनदेखि मलाई ट्रस्ट गरेर एकदम डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट फिल्म्सहरू उहाँले ट्रस्ट गरेर मलाई दिनुभएको थियो त्यो समयमा। त्यतिखेरदेखि दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि आइएम अलवेज देयर। दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। आई होप यु रिमेम्बर दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्य हुन चाहन्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। सो द्याट्स वाइ अल्सो दिस इज स्पेसल। र सेकेन्डली चाहिँ सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु। धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै। बिकज म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा होइन। मैले चाहिँ तिम्रो स्कुल लेखेँ। सो होइन मैले प्रोफेसनली। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर होइन। अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ हामीले अस्ति कुरा पनि गरेका थियौँ। जुन पोस्टर थियो दसैँको प्रोग्राममा सन्दीप र मेरो चाहिँ यत्रो टाउको देख्यो तलतिर। अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश माझी हुनुहुन्थ्यो होइन। अनि अर्को एउटा सो बेसिकली त्यो बेलादेखि म चिन्छु सन्दीपलाई आई थिङ्क। सो वी बोथ शेयर्ड आवर स्ट्रगल्स एन्ड सक्सेसेस एन्ड सन्दीप इज वान अफ माई क्लोजेस्ट फ्रेन्ड्स। र यति हम्बल, यति डाउन टु अर्थ र यति जेन्युइनली फनी मान्छे छ सन्दीप चाहिँ। म जहिले पनि भन्छु कि मेरो वर्स्ट टाइम्स अफ माई लाइफमा पनि हिज मेड मी लाफ एकदमै। सो बेसिकली त्यो रिलेसन छ उसँग। र रविन्द्रजीको त के कुरा गरौँ, उहाँ हिज अ फ्यान्टास्टिक एक्टर। र म त आई फिल भेरी लकी एभ्री टाइम म कुनै फिल्ममा उहाँसँग छु भनेपछि मलाई एकदमै आई फिल सो लकी। ओ उहाँ रविन्द्रजीसँग काम गर्न पाउँदैछु। बाटोको जुत्तामा उहाँसँग पहिलोचोटि काम गरेको थिएँ। उहाँ मेरो बुवा भनेर अभिनय गर्नुभएको थियो होइन। एकदमै रमाइलो भएको थियो त्यतिखेर पनि र अहिले पनि। सो यति ट्यालेन्टेड एक्टर हुनुहुन्छ तर हि इज सो हम्बल एन्ड सो जेन्युइन। सो आई थिङ्क वी आर भेरी प्राउड टु हेभ यु। र सुरक्षाको त अब के कुरा गरौँ, सन्दीपले भने जस्तै हो, सी इज लाइक अ बोय ट्र्याप्ड इन अ गर्ल्स बडी होइन। त्यो चाहिँ कुन वेमा भन्दाखेरि एकदमै कुल छ कि विथ एभ्रिथिङ। म पनि एकदम कुल छु एक्चुली, केही कुराको खासै बाल्दिउँ। सो आई थिङ्क द्याट्स हाउ वी जेल अल्सो सुटमा। कतिचोटि रातभरि सुट हुँदाखेरि आई रिमेम्बर आई थिङ्क द मोस्ट मेमोरेबल वाज त्यो ट्री हाउसमा बस्दाखेरि अनि हावा लाग्ने होइन। अनि त्यो ट्री हाउस हालिदिने अनि हामीलाई भूकम्पको याद आउने अनि हामी भागेर बाहिर जाने ट्री हाउस हालिने बित्तिकै फेरि फर्केर भित्र आउने। सो आई थिङ्क एकदम धेरै मेमोरिज छ विथ दिस टिम। Parmita is missing today, तर I had amazing time working with her as well. First time on screen. यो गीतमा र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she's being missed today.
बट अल इन अल इट्स अ फ्यान्टास्टिक टिम धेरै जस्तो कलाकारहरू भनौँ न फर्स्ट टाइम पेयरिङ हो नट जस्ट गर्ल बोय पेयरिङ मात्र होइन जस्ट इन जेन्युन केमिस्ट्री पनि थिए यो जुन प्रकारको स्टोरी जुन प्रकारको प्रेजेन्टेसन लिएर दिपेन दा आउँदै हुनुहुन्छ उहाँको लागि पनि यो नौलो चिज हो बिकज आई डोन्ट नो दिपेन दाले यस्तो खालेको प्रोजेक्ट यो खालेको जन्ममा या यो विषयवस्तु लिएर पहिला उहाँले काम गर्नुभएको छैन सो उहाँको लागि पनि नयाँ हो र यो फर्स्टमै स्टोरी सुन्दै यो जुन प्रकारको प्लट छ यो एकदमै एन्टरटेनिङ छ आइम स्योर दर्शकले एकदमै मजा लिनुहुन्छ यो स्टोरी यो कन्सेप्टबाट चाहिँ सो उहाँले भन्नुभएको जस्तै एकदम धेरै बेरोजगारहरू अहिलेको युवाहरू सानोभन्दा सानो कुरामा यदि ध्यान पुर्याउनु भएन भने चाहिँ कसरी इट क्यान ब्रिङ लाइफ चेन्जिङ इट चेन्जेस यो लाइफ बेसिकली सो त्यो खालिको फिल्ममा घुमेको छ यो चलचित्र सो थ्याङ्क यू सो मच एभ्रिवान यहाँले गीत इन्जोय गरिदिनु भयो र आउँदो दिनमा पनि यहाँहरूको साथ पक्कै पनि हामीलाई चाहिन्छ यहाँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ सो थ्याङ्क यू सो मच फर बिङ हियर एन्ड प्लिज हाम्रो गीतलाई सेयर गरिदिनुहोस् सबभन्दा अगाडि चाहिँ सबैजना यो उपस्थितलाई चाहिँ धन्यवाद भन्न चाहन्छु त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो मन पराइदिनु भयो होला त्यही हो अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाइ दिस इज द सेकेन्ड मुभी मैले उहाँसँग काम गरेको सेम एक्सपिरियन्स उहाँ कतिको प्रोफेसनल हुन्छ मलाई पहिल्यैदेखि नै थाहा थियो काम गर्न त्यतिकै सजिलो मालकासँग पनि फर्स्ट टाइम भइहाल्यो समिलाजीसँग पनि अनि हाम्रो क्यास्ट भयो उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ एउटा अर्को एउटा नेम पनि आएको थियो कि एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाइले दिनुभएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाइले चाहिँ के भन्नुभयो भने ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाइले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभयो त्यसपछि एक्चुली लाइक के भएको थियो भने हामी एउटा त्यो सिन मात्रै होइन हाम्रो चेजिङ सिन थियो होइन अनि हाई स्पिडमा खिचिरहेको छ टटटटटट लाएर अनि यसलाई भ्याउँदै नभ्यो भने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन अनि ओए अब लामो खुट्टा भएको के भन्यो होइन अनि लामो खुट्टे भनेको अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ अनि झाँझीले चाहिँ अब सुरु गरौँ उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको हुन्छ नि सुरु लाउडेको छोरा लाउडेको छोरा भन्नुहुन्छ उहाँ अनि सुरु गरौँ भनेको अनि त्यसपछि मैले त्यसै खै त्यो लामखुट्टे आएकै छैन भनेको उहाँले को लामखुट्टे अनि त्यसपछि यो ठ्याक्क आयो आउने बित्तिकै ढोका लाग्यो आफ्नै खुट्टा ठोकेको क्या होला त्यस्तै गरी रमाइलो थियो यो मुभी एकदमै रमाइलो थियो अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद त्यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि प्रवीण थ्याङ्क यू फर टिचिङ मी हाउ टु डान्स है उनीहरूले गर्दाखेरि म कम्फर्ट जोनमा आउन सकेको प्रियङ्काले गर्दा पनि हो सी एन अमेजिङ डान्सर ठिकै छ उहाँहरूले ट्राई गर्नुभएको राम्रै गर्नुभएको नेक्स्ट टाइम झन् राम्रै हुने आउँछ म पनि त्यही हो सो यहाँले रमाइलो छ यो फिल्म हेर्नु होला जसले पनि हेर्न मिल्ने सबैजनासँगै मिलेर हाँस्न मिल्ने साथसाथै यो कमेडीको साथसाथै पनि अब यो म थपिदिन्छु यसमा इमोसन्सहरू छन् जस्ट कमेडी मात्र नभइकन सिचुएसनल खाले कमेडीहरू छन् फोर्स केही पनि छैन अनि नेचुरली नै कतिको इमोसन्सहरू हामीले अब दर्शकहरूलाई जतिसम्म हामीले त्यो फिल गराउन सक्छ त्यही अनुसारले नै हामीले यसलाई काम गर्न खोजेका छौँ हेरिदिनु होला माया गरिदिनु होला नेपाली चलचित्रलाई त्यही भन्दै धन्यवाद भन्न चाहन्छु अब चङ्गा चेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु सबैको जोडी आउनु भएको छ मेरो जोडी नआउँदा चाहिँ आफूलाई खल्लो महसुस भइरहेको छ तर म एक्लै म्यानेज गरिरहेको छु त्यसको लागि बडा खुसी छौ रविन्द्रजीलाई देखेर बडा खुसी लाग्छ मलाई
जीवनमा पहिलोचोटि उहाँको नृत्य हेर्न पाएँ र यति रिदममा नाचेको छ, हरेक बिटलाई समातेको छ। एभ्रिवान इज फ्यान्टास्टिक एक्टर। मैले उहाँहरूबाट धेरै चिज सिक्ने मौका पाएँ होइन। प्रियङ्का इज वान अफ माई फेभरेट। त्यसै गरी आयुष्मान we share a lot of things, so I could know him in and out, that he is a fantastic human being, and I would like to congratulate you guys both, right? And you looking good together. After जोडी नहुँदाखेरि and बडा रमाइलो भयो। दिपेन्द्र राई साहब is very settled, तर एकदमै हुन्छ डिटरमाइन्ड। हामीले यो यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त। तर वी नेभर फेल लाइक वी वर्किङ द्याट हार्ड। किन भन्दाखेरि दिपेन्द्रले जहिले पनि काम गराउँदाखेरि जे चिज चाहिन्छ त्यति मात्रै गरायो, त्योभन्दा बढी नगर्न दियो न कसैले गर्ने मौका नै पायो होइन। बेला बेलामा म चाहिँ दिमाग खान जान्थेँ, यसो गरे कसो होला, यो चाहिँ ठिक हो तर चाहिँ अब चाहिँ नगरौँ भन्ने थियो। अर्को मेरो चाहिँ अर्को यो सिनेमाबाट अर्को एकदम मेरो मित्र हुनुभएको छ, जनकपुरबाट आउनुभएको छ, झाँसी। उहाँको र मेरो दोस्ती यति जम्यो भनेर साथ दिएर भयो। म झाँसीलाई देख्ने बित्तिकै हाँस्थेँ जहिले पनि के, किन भन्दाखेरि फुल अफ एनर्जी। तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, इट्स फुल अफ फन। किनभने हामीले बडो एकदमै रमाइलो वातावरणमा यो फिल्म बनायौँ। झाँसीको चाहिँ अर्को एउटा सिनेमाको कमिटमेन्ट थियो, उहाँ हि वाज ट्राइङ टु लाइक फ्लाइ के अरे सिमरा। त्यही दिन हाम्रो एकदम इम्पोर्टेन्ट सिन क्यान्सर हस्पिटलमा सुट गर्नुपर्ने थियो। अनि उताबाट पनि फोन आउने, यताबाट पनि फोन आउने, उताबाट टिकट पठाइसक्यो भन्थ्यो। अनि हिज अ भेरी बिजी एक्टर बेसिकली। तर त्यो उहाँले चाहिँ एउटा डेट दिनुभयो होइन, त्यो डेटको बारेमा उहाँको जयमै भएन कि मैले यो डेट दिइसकेको छु। अनि यहाँ हामी पुरा शङ्कर पाण्डे जुन हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ शरीर त्यस्तो भए पनि बााउन्सरको पनि काम गर्नुहुन्छ। सो त्यसपछि म आयुष्मान पनि रविन्द्रलाई लिन चाहिँ उसको घरमा पनि पुगेका थियौँ। अनि उहाँलाई एउटा फोन आयो, छाजी तपाईँ के गर्दै हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो अहिले म कोमामा छु, एकछिनपछि मर्छु, तपाईँ र मेरो भेट कि सिमरामा हुन्छ कि आर्यघाटमा हुन्छ। पीडामा पनि हँसाएको छ यो मान्छेले। सो वी ह्याड अ ग्रेट टाइम। फिल्म एकदम राम्रो बनाएको छ। मैले खुलेर भनेको सुरक्षा पन्त चाहिँ सुरक्षा पन्त चाहिँ कस्तो लाग्छ भने मलाई सुरक्षा कुमार पन्त हो कि जस्तो लाग्छ। केटा मान्छे जस्तै हो उहाँ एकदम त्यस्तो नाच भयो, बच्चाहरू तर्सिन्छ। सो मैले ट्रुली म सबैजनासँग इन्ट्रेक्सन राम्रै गर्न पाएँ। त मेरै जोडीसँग चाहिँ गर्न पाएको थिएँ मैले, पारमितासँग चाहिँ होइन। नाम पनि इट्स लाइक रियल डिफिकल्ट, पारमिता एन्ड पारमिता, बट सी इज फ्यान्टास्टिक एक्टर। हामीले बडो रमाइलो गरेको छौँ, रमाइलोसँग फिल्म बनेको छ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ टु बी भेरी अनेस्ट, आफूले खेले आफूले राम्रो भन्नुपर्छ भनेर भनिन्छ होइन। राम्रो छ एकचोटि हेरिदिनुहोस् होइन प्लिज। यस्तो लाग्छ कि बाढी पीडितहरूसँग सहयोग मागेको हो। तर म यो फिल्ममा चाहिँ यो सिनेमा चाहिँ एकदम निर्धक्कका साथ भन्न सक्छु कि यो सिनेमा बहुत राम्रो बनेको छ। म डबिङमा बसिरहेको छु, फाइनल डे हो मेरो डबिङको आज। सो थरली हेर्दाखेरि एकदम इन्टरटेनिङ छ, बडो राम्रो सिनेमा बनेको छ। सो सबैलाई चाहिँ मैले भनिसकेको छु, जहिले पनि भनिरहेको छु, तपाईँ सबै पत्रकार मित्रहरू चाहिँ हाम्रो सिनेमाले पाउने लिफ्ट हो। हामी सजिलै माथि झट्ट उठ्छौँ, नभए हामीसँग भर्याङ त छँदैछ फेरि होइन, आफै हिँडेर पनि पुग्छौँ। तर तपाईँहरूले मलाई सजिलो पारिदिनुहोस्, हामी सबैलाई जसरी नेपाली चलचित्र उद्योगलाई जसरी सहयोग गरिरहनु भएको छ फेरि सहयोग गर्नुहोस्। थ्याङ्क यू भेरी मच। अब चाहिँ सुरक्षाको पालो, सुरक्षा।
यसमा पनि सल्लाह भइरहेछ यतै भन्दै बस्दा के भन्नु वान अफ द बेस्ट टिम अहिलेसम्म काम गरेको मध्ये आई वुड रियली लभ टु सेयर दिस एकदमै खुसी लाग्छ किनभने स्पेसली आई नेभर वर्क विथ दिस अमेजिङ एक्टर्स प्रियङ्का जी एन्ड आयुष्मान जी ओके जी अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त बट एनिवेज सो दे आर अमेजिङ पिपल जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन तर उहाँसँग काम गरेपछि आई रियलाइज दे आर फ्यान्टास्टिक पिपल बाई द वे कङ्ग्रेचुलेसन्स अनि यो टिम जो हुनुहुन्छ यो चाहिँ मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको जर्नीभरि एज अ ब्लेसिङ टिम भएर चाहिँ आउनु भएको छ स्पेसली दिपेन्द्रजी जुन किसिमको अपलिफ्ट मैले मेरो करियरमा पाएको छु आई थिङ्क वान अफ द बेस्ट अपलिफ्ट चाहिँ उहाँको तर्फबाट पनि आएको छ इन्डाइरेक्टली एन्ड टकिङ अबाउट दिस मुस्टान्डाज दिए चाहिँ मेरो दोस्ताहरू थिए एन्ड वी युज टु ह्याङ आउट अ लट हामी तिनजना चाहिँ एकदमै नै रमाइलो गर्थ्यौँ भनौँ न क्यारेक्टरमा फर्ममै बस्थ्यौँ र एकदमै हँसाउनु भयो तर खासमा म यति धेरै बोल्छु सोचेको थिइनँ होइन म अलिक ओभरवेल्म भएँ मलाई खास भन्न मन लागेको चाहिँ के थियो भने आफ्टर भेरी लङ टाइम हामीसँग सबैजना जुन सँगै छौँ नि यो ह्याप्पिनेस यति धेरै छ कि मलाई अरू कुनै शब्द निकाल्न पनि आइरहेको छैन भन्न पनि मन लागिरहेको छैन तर एउटा अङ्ग्रेजीमा भन्छु होइन all is well that ends well is a very famous proverb भनौँ न अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ सो आई थिङ्क त्यो भाइब्स आयो आज थ्याङ्क यू सो मच फर कमिङ हामी चाहिँ तपाईँको मायाको सहयोगको अपेक्षा चाहिँ गरिरहेछौँ थ्याङ्क यू नमस्कार यहाँ उपस्थित हुनुभएको सबैजनालाई आदिभन्दा बढी त आइ नै सकेको कुरो अब के भन्ने अब मेरो त ठाउँ नै छैन डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ म सानो एउटा कुरा के भनिदियो भनेदेखि म कहिल्यै यो डान्स भन्ने बित्तिकै एकदम भाग्ने मान्छे डान्स अब सुने कि भाग्ने हेर्न चाहिँ एकदमै मनपर्ने फाइट खास अनि खुकुरीवाला फाइट बरु बन्दुकवाला ठिक छ खुकुरीवाला फाइट त्यो बन्चौरोवाला फाइट एकदमै डर लाग्ने हो यो अनि गीत त त्योभन्दा पनि गाह्रो जति भन्दा पनि म प्रवीणलाई भन्दै प्रवीण अलि मिलाउने यार मलाई यसो यताबाट ल्याएर त्यताबाट निकाल्यो यस्तो अलि तिमीहरूको त धेरै आइडिया छ नि यार मलाई यसरी छिराउ अनि फुटोबाट निकाल अनि होइन दाइ तपाईँ गर्नुहुन्छ राम्रो गर्नुहुन्छ उता माधव सरलाई भनिदिन्छु कहिले न कहिले क्या बात गरेछु कहाँ जान्छु त्यहाँ समस्या छ अब हामी चाहिँ डाइरेक्टर साहबलाई फेरि दुकान सरले त बोल्नु उनी उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा तापनि प्रयास गर्यो डराइ प्रयास गर्यो आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेको छैन कि मैले नाचे आउँथ्यो आफै म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो अब आफैले काम गरेको कसरी भनौँ तापनि खोइ निस्किहाल्यो भनौँ न मलाई राम्रो लाग्यो र म एकदम यो फिल्मबाट आशावादी छु धन्यवाद चाहिँ के भन्दाखेरि त्यो हाम्रो अर्को गीत छ डान्सिङ नम्बर द्याट्स फ्यान्टास्टिक बोले कि छोए कि बोले भन्ने होइन गजब गीत बनेको छ अनि प्रियङ्का वाज ट्राभलिङ ब्रड आई गेस होइन त्यसको फ्लाइट थियो क्या यसको गीत मात्रै यसको चाँडै सकाइरहेको थियो क्या हामी पनि कुरेर बसिरहेको छौँ भने मैले सल्लाह हामी चाहिँ कि कोरस साइडमा नचाउँछस् के हो यो त्यसलाई यति परेशान गरेको थिएँ मैले अनि यसले मलाई यस्तो अप्ठ्यारो सिचुएसनमा राखेछ त्यो ऱ्याप गाउन लाग्छ मलाई भगवान् कसम त्यो ऱ्याप मैले पनि अहिलेसम्म बुझेको छैन तर मलाई एकदम स्वाद छैन त्यो हेर्दा पनि त म त्यो किडन्यापरहरू जस्तो देखिन्छु सुहाइहाल्छ मैले त्यो चाहिँ मैले ट्रिक्स अर्को गीतको लागि अहिलेदेखि भनिदिन्छु होइन त्यो ऱ्याप गाउनलाई चाहिँ एकदम सजिलो रहेछ माइकले मुख छाउँथ्यो नि अनि हल्लुको हल्लु गर्ने त्यसपछि के गायो भन्ने नै मतलब हुन्छ त्यो गीतमा त यो गीतमा रविन्द्र झा के नाचेको छ त्यो गीतमा हेर्नुपर्छ अनि रविन्द्र झाको नाच भगवान् कसम बुगी जजेसलाई बनाएन अनि मलाई बनाउनु त्यस्तो नाचेको छ नमस्कार यो अमूल्य समय खर्चेर मेरो यो प्रोग्रामले गरिमा बढाइदिनु भएकोमा पत्रकार साथीहरू
होइन मेरो चलचित्रकर्मी साथीहरू होइन अरू आगन्तुक मेरो इष्टमित्रहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो चङ्गाचेट भन्ने चलचित्रको तपाईँको स्क्रिप्टको काम भनौँ न तपाईँको यो 3-4 वर्ष अगाडिदेखि मैले प्रदीप भारद्वाजसँग यस्तो किसिमको स्क्रिप्ट बनाऊ भनेर चाहिँ मैले चाहिँ उसँग सेयर गरिरहेको थिएँ र उसले त्यही हिसाबको स्क्रिप्ट बनायो र त्यो हिसाब बनाउने क्रममा चाहिँ यो चाहिँ अहिले 3 वर्ष 4 वर्ष पछि चाहिँ ऊ चाहिँ यो बन्नुको कारण चाहिँ अहिले कमेडी जेनरको फिल्म चल्न लागेको भएर मैले यो सब्जेक्ट चुनेर बनाएको हो। र यो चाहिँ अहिलेको भनौँ न तपाईँको यङ जेनेरेसन जुन चाहिँ बाहिरबाट काठमाडौँमा स्ट्रगल गर्न पढ्नलाई बस्या केटाहरूको चाहिँ कथा हो। त्यो सानो गल्तीले पनि मान्छेको लाइफको चङ्गाचेट हुन्छ। अहिले मेरो रियल लाइफ नै त्यस्तो भएको छ, मैले घटेको छ घटना है, मेरो बारेमा सबै तपाईँहरूलाई थाहा छ। रिलमा र मेरो लाइफमा नै यो घट्ने चङ्गाचेटै भएको छ भने भन्दा चङ्गाचेटै जस्तो मेरो ऊ भएको छ। किन भन्दाखेरि रिलभित्र पनि अब त्यो नक्ली पैसा भनेर देखाइएको छ र फिल्ममा पनि म नक्ली पैसाको केसमा अहिले चाहिँ मेरो चाहिँ तपाईँको न्यायालयमा चाहिँ मेरो चाहिँ अहिले चलिरहेछ होइन केसमा। र अरू सबै चिज चाहिँ अब मैले आफ्नो इष्टमित्र साथीभाइहरूसँग सबै सहयोग पाइरहेको थिएँ होइन सबैतिर। र सानो कुरा अलिकति मलाई दुःख लाग्ने कुराहरू आज यो मञ्च पाएको भएर म भन्न चाहन्छु। म आज 1 दशकदेखि यो चलचित्र क्षेत्रमा म संलग्न छु र म सँगसँगै मेरो मिडियाका साथीहरू पनि 1 दशकदेखि म सँगसँगै यहाँ स्ट्रगल गरिरहेको छन् अहिले होइन। उहाँहरू पनि हुन्छ र म कस्तो मान्छे हुँ के मान्छे हुँ र मेरो घर परिवार छोडेर पछि चाहिँ चिन्ने उहाँहरूले नै होला मलाई। किन भन्दाखेरि मैले आज तपाईँको भन्न 8-10वटा जति फिल्म बनाएँ होला, जब मैले फिल्म छोड्दाखेरि मेरो 7-8वटा जति फिल्म भयो होला। र मैले कुनै पनि फिल्ममा चाहिँ कसैलाई पनि मैले चाहिँ यो पराएर यो मेरो आफ्नो यो परायो भनेर मैले सबैलाई चाहिँ भने इन्डस्ट्रीमा चाहिँ यसैमा गुजारा गरिरहेको छन् यसैमा गरिरहेको छन् भनेर आफ्नो दुःख सुख मैले सेयर गरेको छु होइन सर। र त्यही हिसाबले अगाडि बढेको छु। तर मेरो यो केसमा चाहिँ मलाई चाहिँ अहिले चाहिँ जुन मलाई केस लाग्यो केसमा चाहिँ कस्तो यो फिल्ममा चाहिँ यो प्रप्स हो, त्यो चिज प्रप्स हो, यो बागबजारमा खुलेआम पाइन्छ र मभन्दा अगाडि धेरै फिल्ममा त्यो प्रप्स युज भइसकेको छ होइन। त्यसको प्रुफहरू पनि मसँग छ र मैले जहाँबाट इजाजत लिनुपर्ने ठाउँहरूबाट मैले इजाजत पनि लिएको छु। र विकास बोर्डको नियमावलीमा चाहिँ के लेखेको छ भने चाहिँ भन्दाखेरि त्यहाँबाट हामीले चाहिँ इजाजत लिइसकेपछि कहीँबाट पनि हामीले इजाजत लिनु पर्दैन, बकाइदा नियमावलीमा उल्लेख छ यो चिजहरू। र यो चिजहरू उल्लेख नगरेर यो चिजहरू थाहा नपाएर माधवले को हो भन्ने मान्छेलाई नचिनेर चाहिँ जसले न्युज निकाले पत्रकार साथीभाइहरूले न्युज निकाले त्यसमा मलाई केही पनि मलाई दुखेसो केही पनि थिएन। तर आफू चिन्ने मान्छे र यही क्षेत्रमा चाहिँ अब हाम्रो यो क्षेत्रमा हतियारहरू पनि हुन्छ होइन, प्रप्सहरूको उसमा चाहिँ हरेक चिजहरू हुन्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ रियालिटी बेसमा देखाउनु पर्छ होइन। र प्रप्सलाई चाहिँ त्यो चाहिँ यो नोट हो भनेर चाहिँ अब जुन चाहिँ पत्र पत्रिका भनेको त्यसमा चाहिँ मलाई दुःख लागेको छ। र त्यसमा पत्रकार त्यो न्युज निकाल्दाखेरि पनि फिल्मको कुरा जोडिदिनु भएको भए म धेरै खुसी हुन्थेँ। र मलाई चाहिँ अहिले भनौँ न अब मलाई अब के भयो रियल लाइफमा चाहिँ मेरो चाहिँ सेम त्यही भन्न कति जस्तो चङ्गाचेटको कथा छ त्यस्तै मेरो लाइफमा घट्या छ होइन। र भोलि न्यायालयबाट मैले सबै पाउँछु भन्ने मलाई ठुलो आश छ। र म भनौँ न म आज 52 वर्षको उमेरमा मैले आज 22औं काम गरेर म चलचित्र क्षेत्रमा आएको छु। र मलाई चाहिँ यति मलाई चाहिँ तपाईँको भनौँ न चित्त दुखाइको कुराहरू भयो। मैले भन्न चलचित्र क्षेत्रको लागि कस्तो थियो, कहाँसम्म ल्याएँ, के गरेर मैले ल्याएँ, नेपाली चलचित्र उद्योग के हो भनेर चाहिँ सबै हाम्रो पत्रकार साथीभाइलाई थाहा छ होइन। जति घाटा लागे पनि मान्छे चाहिँ नाफा भयो भन्छन् ऊ भन्छन्। अब मैले चाहिँ जे हुन्छ म रियलिस्टिकमा म सबै चिज मैले बताउने मान्छे होइन। र मलाई चाहिँ आज यस्तो हुँदाखेरि मैले चाहिँ अलिकति सहयोग नपाएको हो कि जस्तो मलाई अलिकति महसुस भएको कुरा मैले भने हो। किन भन्दा म मनमा कुरा राख्दिनँ होइन, त्यसैले मैले तपाईँहरूलाई पनि उ गरेँ। र मिडिया नभइकन चलचित्र कुनै पनि हिट हुँदैन। मलाई लुटमा चाहिँ आज संसारभरि चिनाउने नै मलाई सबभन्दा मलाई 50% मेरो फिल्मको हात थियो भने 50% मेरो मिडिया साथीभाइको हात थियो। मिडियाले नै गरेर मलाई चाहिँ आज भनौँ यो ठाउँमा ल्याएको छ, मलाई संसारभरि मान्छेहरूले चिन्छन् होइन। र के भन्दाखेरि अब चलचित्र चाहिँ अहिले यङ जेनेरेसनको बारेमा चाहिँ हामीले बनाएको छौँ। र त्यो फिल्म यो फिल्म चाहिँ अहिले चाहिँ कमेडी जनरको फिल्म हो र मान्छेको हरेक घरको कथा छ यो फिल्मभित्र। र यो फिल्मबाट चाहिँ हाम्रो दर्शकले जुन मबाट आश गरेको छ र डाइरेक्टर दिपेन्द्रबाट पनि जसले आश गरे उहाँले आश गर्नुभएको छ त्यो चाहिँ यो फिल्मबाट पाउनुहुन्छ भन्ने मैले ठुलो आश गरेको छु। र सबैलाई यसरी धन्यवाद दिन चाहन्छु। केही जिज्ञासा भयो सकिसकेपछि मलाई तपाईँहरूले क्वेसन गरेर सोध्दाखेरि हुन्छ। धन्यवाद।